ल स्टार्ट गरौँ है त। पानी पर्ला जस्तो भएपछि यो नेटले फेरि जहिले फेरि फ्लुइडकै क्लासमा। ओके सो अघिल्लो क्लासमा हामीले स्टेबिलिटी अफ सबमर्ज एन्ड फ्लोटिङ बडी भनेर पढ्यौँ होइन। सँगसँगै अफ थ्रस्टसँग रिलेटेड थ्योरिटिकल एस्पेक्टहरू डिस्कस गऱ्यौँ। आज त्यसकै अन्डरमा रहेर केही न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ है त। सो सिम्पलबाट सुरु गरौँ। क्वेसन 1 बडी वेज आज अलिकति एक्टिभ हो है तिमीहरू पनि। क्यालकुलेटर क्यालकुलेटर हाल्नु पऱ्यो आज। इन इयर अ बडी वेज 50 न्युटन इन इयर एन्ड अ फोर्स अफ 15 न्युटन is required to hold it inside a fluid of 100 density 1250 kg per meter cube and density of यहाँ शॉर्टकट लेखेँ density of body equals to what? ठीक है सिंपल क्वेश्चन बार सुरु करें। अ बडी वेज 50 न्यूटन इन इयर है हावामा यसलाई यतिकै राख्दाखेरि कति छ त्यसको वेट 50 न्यूटन छ हैन। अनि त्यसलाई चाहिँ 1250 केजी पर मिटर क्युब भएको फ्लुइडमा है डुबाउनु खोज्दाखेरि है अभियसली अब यसको डेन्सिटी कम भएको कारणले गर्दाखेरि के भयो त यो माथि तैरिनु खोज्यो तर त्यसलाई हामीले तैरिन दिएनौँ है। त्यसले के अरे त्यसलाई होल्ड गरेर भित्रै राख्यौँ भने त्यसलाई होल्ड गर्नको लागि चाहिँ एडिसनल के चाहियो अरे त 15 न्युटन बराबरको के चाहियो अरे त 15 न्युटन बराबरको फोर्सले त्यसलाई होल्ड गर्नु पर्यो है। होल्ड गर्नलाई त अब माथितिर आउनु खोजिरहेको छ भने चाहिँ त्यो होल्ड गर्नुपर्छ तलतिर हुनु पर्यो होइन। अनि यसको आफ्नो वेट कति थियो त 50 न्युटन थियो है। अफ थ्रस्ट चाहिँ माथितिर लागिरहेछ ए होइन यति हो है। अब फोर्सेसहरूलाई हामीले इक्वेट गर्नु चाहिँ के आउने भयो त देयरफोर अफ थ्रस्ट इक्वल्स टु अफ थ्रस्ट यु इक्वल्स टु के हो त 15 न्युटन प्लस 50 न्युटन है 65 न्युटन बराबर चाहिँ के लागिरहेको रहेछ त अफ थ्रस्ट लागिरहेको रहेछ है। टार्गेट के हो त यो बडीको डेन्सिटी निकाल्ने हो है। अफ थ्रस्ट इक्वल्स टु के हुन्छ त अफ थ्रस्ट केसँग बराबर हुन्छ अफ थ्रस्ट इक्वल्स टु वेट अफ दि यो त के कम्प्लिटली डुबेछ हैन। वेट अफ दि लिक्विड डिस्प्लेस्ड यो चाहिँ केसँग यो अफ थ्रस्टको भ्यालु केसँग बराबर हुनु पर्छ वेट अफ दि लिक्विड डिस्प्लेसँग बराबर हुनु पर्यो है। इक्वल्स टु अफ थ्रस्ट इक्वल्स टु के हुन्छ त अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड फ्लुइड डिस्प्लेस्ड अब डिस्प्लेस भएको फ्लुइडको वेट बराबर कति भयो त 65 भयो भनेपछि भोल्युम अफ डिस्प्लेस फ्लुइड कति आयो त माथि लेखौँ भोल्युम अफ डिस्प्लेस फ्लुइड see weight of displaced fluid divided by gamma weight of displaced fluid divided by
गामा अफ फ्लुइड ये हैन भोल्युम इक्वल्स टु वेट इन्टु गामा वेट अफ द फ्लुइड डिस्प्लेस कति 65 डिभाइड बाई गामा फ्लुइडको गामा भनेको के हो त रो इन्टु जी 1250 इन्टु 9.81 okay 65 divided by 5.3 into 10 to the minus 3 5.3 into 10 to the minus 3 हैन 5.3 into 10 to the minus 3 यो त अब के हो त भोल्युम अफ डिस्प्लेस लिक्विड हो अब फ्लुइड हो यसलाई त फेरि हामीले कम्प्लिटली डुबाएको छौँ भनेपछि यो नै केसँग बराबर हुने भयो त भोल्युम अफ इमर्ज बडीसँग बराबर हुने भयो भोल्युम अफ इमर्ज पार्ट अफ बडी हुने भयो यसलाई कम्प्लिट इमर्ज गरेको हो र भोल्युम अफ बडी पनि के हो त यति नै भयो है भनेपछि अब के चाहियो हामीलाई त डेन्सिटी अफ बडी चाहिरहेको हैन डेन्सिटी अफ बडी चाहिरहेको therefore density of body equals to के हो त mass by volume कति मास छ त भनेको त वेट हावामा कति वेट छ वेट बाई जी इन्टु भोल्युम हैन वेट भनेको कति थियो हावामा 50 न्युटन 50 बाई 9.81 इन्टु यहाँको एन्सर गरिदिनु पर्यो 50 बाई 9.81 इन्टु यहाँको एन्सर कति आयो त 900 अभियसली 961.53 आयो 1250 भन्दा कम आउनु पर्यो हैन त्यही भएर त फ्लोट गर्न खोजिरहेको थियो फ्लोट गर्न खोजेकोलाई हामीले भित्र डुबाएर राख्नको लागि एक्स्ट्रा चाहिँ 15 न्युटनको बराबरको फोर्स लगायौँ हैन सो सिम्पल क्वेसन भयो है सो क्वेसन नम्बर 1 डाउन है त त्यसपछि अब अर्को क्वेसनमा जाउँ क्वेसन नम्बर 2 मा के छ त भन्दाखेरि ओके a 30 meter long vessel weighing 100 tons has following cross section has following sorry has following cross section it is supposed to carry a load of 6000 kilonewton in water what will be the level of water from top edge what will be level of water from top edge so cross section कस्तो छ त भन्दाखेरि पाइप छ मिटर 5 meter 2 meter 8 meter what 6000
किलोन्युटन। यो बुककै क्वेसन हो तर बुकमा त्यहाँ अलिकति मिस्टेक गराएको छ है त्यस सोलुसनमा। चाहिँ बुककै एन्सर आउने गरी मैले यहाँ डाटा राखेको छु 6000 न्युटन भनेर लेखेको थिएँ होइन। यो केजीलाई पनि टन बनाएको छु। सो यो खाले क्वेसन छ है। 30 मिटर लङ भनेको चाहिँ यसको यो बोर्डको पर्पेन्डिकुलर डिरेक्सनको डाइमेन्सन है उतापट्टि चाहिँ 30 मिटर अरे है यताको डाइमेन्सन। 30 मिटर लङ भेसल छ अरे। वेइङ यसको आफ्नो वेट कति छ अरे त यसको आफ्नो वेट 100 टन है। हेज फलोइङ क्रस सेक्सन भनेको यदि 8 छ 2 छ 5 छ 5 छ होइन। अनि इट इज सपोज टु क्यारी अ लोड अफ यसको माथि चाहिँ 6000 किलोमिटर बराबरको लोड राख्दाखेरि पनि यो आफू सिङ्क नहुने गरी है। इट इज इन्टेन्डेड टु क्यारी भनेको माथि यसले होल्ड गरेर बस्नुपर्ने छ इन वाटर। यो चाहिँ पानी हो है। वाटर विथ लेभल अफ वाटर फ्रम द टप एज है। यो टप एजबाट चाहिँ पानीको लेभल कति डिस्टेन्स हुन्छ होला त यो अवस्थामा यसले बोकिरहेको अवस्थामा भन्ने चाहिँ क्वेसन भयो है। ल अब मैले अस्ति पनि भन्दा छु यो अपथ्रस्टवाला यो हाम्रो जुन यो च्याप्टरको यो पार्टमा फ्लोटिङ बडी छ भने है हाइड्रोमिटर पनि फ्लोटिङमै हुन्छ। फलाना भेसल इज फ्लोटिङ भन्छ होइन। अब बार्ज भन्छ कहिले। अब बार्ज इज फ्लोटिङ भन्छ। बार्ज भनेको त्यो चाहिँ एउटा पनि फ्लोटिङ अब्जेक्ट हो है। यो यस्तो फ्ल्याट टाइपको भनौँ न बोर्ड जस्तो टाइपको इलोङ्गेटेड सेप भएको जस फ्लोटिङ अब्जेक्ट भन्ने बुझ्दा हुन्छ। बार्ज भन्यो पुन्टोन भने पुन्टोन यस्तो नाम आयो भने त्यो के बुझ्नु त्यो फ्लोटिङ अब्जेक्टहरू यिनीहरू भने बुझ्नु पऱ्यो है। सो फ्लोटिङ अब्जेक्टको लागि जहिले पनि के हो त चाहे जेसुकै क्वेसन आओस् द ओन्ली कन्डिसन इज के हो त टोटल वेट यसले होल्ड गरिरहेको वेट बराबर के हुनु पऱ्यो त अपथ्रस्ट हुनु पऱ्यो। अपथ्रस्ट इक्वल्स टु के हो त वेट अफ द लिक्विड डिस्प्लेस्ड हो। त्यति हो कि जस्तो सुकै क्वेसनको भेरिएसन आए पनि हामीले गर्ने भनेको के हो त अपथ्रस्ट इक्वल्स टु वेट अफ द लिक्विड डिस्प्लेस्ड इक्वल्स टु वेट अफ द फ्लोटिङ अब्जेक्ट है। त्यति गर्ने हो। यो हाम्रो यो केस पनि त्यही हो है। सो अब के गरौँ माथिको मेटाउँ यसको ठिक छ। यस्तो केस छ चाहिँ सोलुसन के गर्नु पर्यो यसको आफ्नो वेट दिएकै छ है। अब यो अहिले 100 टनको ठाउँमा चाहिँ भोलि इक्जाममा यो वेट नदिकन यसको स्पेसिफिक ग्राभिटी पनि दिन सक्छ है। त्यति बेला के गर्ने त यसको स्पेसिफिक ग्राभिटीबाट डेन्सिटी निकाल्ने इन्टु जी गरेर गामा भयो अनि यसको भोल्युम निकाल्ने जियोमेट्रीबाट भोल्युम निकाल्ने अनि यो वेट आउँछ है। 100 टन नदिकन यसको स्पेसिफिक ग्राभिटी दियो भने प्रोसेस एउटै हो है। अनि माथि राखेको वेटको त 6000 किलोन्युटन भनेर भनेकै छ है। सो यसमा चाहिँ सोलुसन के हो त भन्दाखेरि सिन्स बोर्ड इज फ्लोटिङ वेट इक्वल्स टु के हो त वेट इक्वल्स टु टोटल वेट इक्वल्स टु अपथ्रस्ट यति हो फन्डामेन्टल केही पनि होइन। अब वेटभित्र के आउनु पऱ्यो यसले चाहिँ यो बोकिरहेको यो बडीको वेट पनि आउनु पऱ्यो आफ्नो वेट पनि आउनु पऱ्यो है। भनेपछि W1 प्लस W2 इक्वल्स टु अपथ्रस्ट भनेको के हो त वेट अफ लिक्विड डिस्प्लेस्ड वेट अफ लिक्विड द फ्लुइड डिस्प्लेस्ड यति हो है। W1 भनेको कति भयो 6000 इन्टु 10⁻³ प्लस यसको आफ्नो वेट कति भयो 100 टन। टन भनेको कति हो 1000 केजी 100 इन्टु 1000 कता केजीमा गयो इन्टु के गर्नु पऱ्यो त 9.81 गर्नु पऱ्यो है। केमा गयो वेटमा गयो इक्वल्स टु के भयो त वेट अफ द लिक्विड डिस्प्लेस भनेको चाहिँ के हो त भोल्युम अफ द लिक्विड डिस्प्लेस इन्टु गामा लिक्विड भन्छ त। अब यतिको मात्रै भोल्युम निकाल्नु पऱ्यो हामीले यतिको भोल्युम निकाल्नु पऱ्यो। यति चिजमा यति भोल्युममा बसिरहेको यति भोल्युमबाट डिस्प्लेस भएको फ्लुइडको वेट निकाल्नु पऱ्यो। यसको भोल्युम निकाल्नु के गर्ने त सिम्पल अब जियोमेट्रीमा जाने
है यता 5 छ यता 5 छ हैन भनेपछि यो बीचबाट यो आइसोसेलेस ट्रायंगल भयो हैन अथवा यो 8 चाहिँ डिभाइड भएर यता 4 हुने भयो यता पनि 4 हुने भयो हैन ए भनेपछि यो 5 भयो यो 4 भएपछि त यो त 3 रहेछ है यो हाइट कति रहेछ त 3 रहेछ ए अनि यो टोटल 2 चाहिँ यो 2 चाहिँ के हो त टोटल हो यहाँको यहाँदेखि यहाँसम्म 2 हो त्यो मध्ये अब बाहिर चाहिँ यहाँ चाहिँ हाइट बाहिर छ भनेपछि भित्रपट्टि कति हुनु भयो त 2 माइनस यति चाहिँ कति हुनु भयो त 2 माइनस यहाँ चुनि भयो है सो भोल्युम डिस्प्लेस भोल्युम चाहिँ कति हुनु भयो त भन्दाखेरि यो ट्रायंगलको एरिया प्लस यसको एरिया इन्टु लेन्थ भित्रपट्टि कति गएको छ त यो यसरी गएको छ नि त्यो त है यो 30 भित्र गएको छ भनेपछि 1/2 इन्टु यो ठुलो ट्रायंगललाई एकैचोटि बेस भनेको 8 भयो 1/2 बेस इन्टु हाइट भनेको 3 भयो है यसको एरिया आयो प्लस अब माथिको यतिको यो रेक्टेंगलको एरिया चाहिँ के भयो त 8 इन्टु 2 माइनस एच प्लस 8 इन्टु 2 माइनस एच गर्दाखेरि यति चाहिँ एरिया आयो है हामीले त भोल्युम वेट अफ द लिक्विड डिस्प्लेस भने चाहिँ के हो त भोल्युम अफ द लिक्विड डिस्प्लेस इन्टु गामा हो भोल्युमको लागि एरिया इन्टु लेन्थ गर्नु खोजेको एरिया चाहिँ यति भयो लेन्थ चाहिँ कति भयो त 30 भयो है भनेपछि यतिले के दियो भोल्युम दियो भोल्युम इन्टु के हो त गामा त यो त वाटरै छ है 9810 है अब त निकाल्नु पर्ने याच हो है यहाँ अननोन भन्ने के छ त याच मात्रै छ है on solving we get h equals to 0.53 है solving we get h equals to 0.53 meter ठीक छ अब मानौ कुनै बेला अब बुक आफूले गरेको प्रोसेस ठीक छ अनि यो बुकमा जस्तो आन्सर चाहिँ के छ त याद चाहिँ अलि तलको 2 भन्दा धेरै आयो भने के हुन्छ त फेरि 2 भन्दा यतापट्टि आइदियो भने के हुन्छ त तिमीले के बुझ्छौ त भन्दाखेरि ए लेभल त यो पानीको लेभल त यहाँ माथि हुँदो रहेछ तलपट्टि हुँदो रहेछ भने बुझिन्छ फेरि दोहोऱ्याएर के गर्ने त भन्दाखेरि यहाँ 2 सम्मको यो भइहाल्यो है अब यतिलाई याच मान्ने अब त्यसपछि अनि पछि एन्सरमा चाहिँ h + 3 गरिदिने है यदि हामीले अहिले यसरी यो निकालेको याच त के भयो त 2 भन्दा सानो आएको भएर ठ्याक्क मिल्यो हैन कहिलेकाहीँ अब डेटा ताजी भएको कारणले गर्दाखेरि यो याच चाहिँ 2 भन्दा धेरै आइदियो भने त हाम्रो के बुझिन्छ त ए यहाँ भन्दा तल गयो भने बुझिन्छ अनि यहाँ 2 भन्दा तल गएको हिसाबमा त यो आएको याचले त मिलेन किनभने यो त यो पोइन्टबाट त तल त फेरि यो यस्तो ट्रायंगल जस्तो सुरु भएको छ हैन बुझ्दैछ मैले भनेको कहिलेकाहीँ त्यस्तो पनि हुन सक्छ है यदि क्वेसनले ठ्याक्क यो लेभल चाहिँ 2 भन्दा तल आउने टाइपको त्यस्तो खाले छ भने है ठीक छ फन्डामेन्टल प्रिन्सिपल सबैको उस्तै धेरै भेरिएसन छैन है क्वेसनहरुमा है सबैको के छ त यही वेट बराबर अब्जर्भ गरेर आउने टाइपकै क्वेसनहरु धेरै छ अब अर्को क्वेसन हेरौँ अर्को क्वेसनमा के छ त भन्दाखेरि यो बुकको क्वेसन हो तर त्यहाँ बुकमा ग्याजिङ गुजिङ गरेर चाहिँ सोल्युसन एन्सर त यही आउने गरी मैले राखेको छु तर त्यहाँ गरेको मिलेन सो 2 भयो है क्वेसन नम्बर 3 हेरौँ क्वेसन नम्बर 3 मा के छ त भन्दाखेरि a floating tube consists of fluids as shown right as shown calculate specific gravity of fluid calculate SPGR specific gravity of fluid बाँकी जानकारी फिगरमा छ के छ त एउटा ट्युब छ हैन ट्युब छ ट्युबको चाहिँ 1 भाग 2 भाग र 3 भाग गरेर यसै छ हैन यो तलको भागमा 1/3 भाग हो यो यहाँ मैले ल्याङ्ग्वेज भनेको 1/3 भागमा चाहिँ यास इक्वल्स टु 3 यास इक्वल्स टु 3 स्पेसिफिक ग्राभिटी 3 भएको फ्लुइड छ अनि यो 1/3 को बीचको भागमा चाहिँ
यास इक्वल्स टु 2 भएको फ्लुइड छ हैन, यहाँ चाहिँ एयर छ है। अनि के छ त भने भन्दाखेरि ठ्याक्क यो चाहिँ यो लेभलमा पर्ने गरी, ठ्याक्क यो लेभलमा पर्ने गरी चाहिँ के भइरहेछ त फ्लोट भइरहेछ। केमा त एउटा अर्को कुनै फ्लुइड जसको स्पेसिफिक ग्राभिटी हामीलाई थाहा छैन है, जसको स्पेसिफिक ग्राभिटी थाहा छैन र यो सिलिन्ड्रिकल अब ट्युब छ, सिलिन्ड्रिकल हो, यसको डायमिटर चाहिँ के छ त डी छ है। मानव अहिले गिभन छैन, डी नै छ है, भोलि दिएको पनि हुनसक्छ, ठिक छ। अनि यस्तो अवस्थामा यो फ्लोट भइरहेछ है, फ्लोट भइरहेको अवस्थामा चाहिँ अब यो फ्लुइडको स्पेसिफिक ग्राभिटी कति होला भन्ने क्वेसन आयो है। सो अस्ति मैले भनिसकेको छु फ्लोटिङ भन्ने बित्तिकै सकिहाल्यो, फ्लोटिङ बराबर के गर्ने त वेट बराबर अपथ्रस्ट गर्ने है, वेट बराबर अपथ्रस्ट गर्ने। अब यो क्वेसन के छ त भन्दाखेरि ट्युबभित्र यो दुईवटा फ्लुइड भराएछ है, यो दुईवटा फ्लुइडको वेट हुने भयो, यो ट्युबको आफ्नो वेट पनि हुने भयो है। यो अहिलेलाई चाहिँ यो क्वेसनमा मैले नेग्लेक्ट है, नेग्लेक्ट सेल्फ वेट अफ ट्युब, नेग्लेक्ट वेट अफ ट्युब, वेट अफ ट्युब भने मैले नेग्लेक्ट दिएको छ भने के गर्ने, नेग्लेक्ट नगर्ने है, नदिएको बेलामा चाहिँ अथवा घरिघरि के पनि भन्दैन, ट्युबको वेट नेग्लेक्ट भन्दैन, अनि यसको भोल्युम र डेन्सिटी दिइरहेको हुन्छ भनेपछि त्यो बेलामा त यसको वेट हामीले निकाल्न सकिन्छ नि त ट्युबको हैन। भने त्यस्तो केस छ भने निकालेर डेन्सिटी यो यसको भोल्युम इन्टु डेन्सिटी निकालेर चाहिँ के गर्ने त यसको वेटलाई पनि इन्कर्पोरेट गर्ने, ठिक छ। सो यसमा पनि के भयो त यो फ्लुइडको वेटलाई W1 भनौँ, यो फ्लुइडको वेटलाई W2 भनौँ, ट्युबको वेट चाहिँ अहिले लिएन भने क्वेसनलाई नेग्लेक्ट भनेको हुनाले दिएको भयो त्यसलाई पनि W3 भनेर लिने है। सो फ्लोटिङ अब्जर्भरलाई जहिले के हुन्छ त वेट बराबर के हुन्छ त वेट बराबर अपथ्रस्ट। A floating body displaces the liquid equals to its weight. अपथ्रस्ट भने के हो त weight of liquid fluid displaced, weight of fluid displaced यति हो अब है। सो अब W1 अनि यहाँ मैले के भनेको छु यसको लेन्थ चाहिँ के हुन्छ, यो पनि L/3 हो, यो L/3 हो, यो पनि L/3 हो, बाहिरको पनि के हो त L/3 हो, टोटल लेन्थ L भयो भने के हो त 1/3 पोर्सनमा छ भने मैले भनेको छु है। त्यो क्वेसनले क्लियरली भन्छ। अहिले यहाँ मैले यहाँ ल्याङ्ग्वेजमा लेख्नु अलिकति हतार भएको मैले नलेखेको, यो डायग्राममै मैले दिएँ है। सो W1 भनेको यो फ्लुइडको वेट निकाल्नु पर्यो, यो फ्लुइडको वेट भनेको के हो त गामा इन्टु भी हो है। गामा भनेको 2 गामा W, यो फ्लुइडको गामा भने चाहिँ के भयो त 2 गामा W भयो हैन। गामा इन्टु भोल्युम भने चाहिँ पाई d²/4 इन्टु याच भनेको L/3 भयो, यसको वेट आयो सक्यो। अब यो अर्को फ्लुइडको वेट निकाल्नु पर्यो प्लस यसको गामाको भ्यालु कति भयो 3 गामा W हुने भयो, 3 गामा W इन्टु पाई d²/4 इन्टु यो भने L/3 है इक्वल्स टु के भयो त अपथ्रस्ट भनेको त वेट अफ द फ्लुइड डिस्प्लेस्ड भनेको। अब यो मेटे है भनेपछि यति यो अहिले फ्लोट भइरहेको ट्युबले के गरिरहेछ त यति एरियाको यो यास स्पेसिफिक ग्राभिटी भएको फ्लुइडलाई डिस्प्लेस गरेको हो नि त हैन। भनेपछि के भयो त वेट अफ द लिक्विड डिस्प्लेस भनेको गामा इन्टु भी, यसको गामा भनेको के हो त यास गामा W है, यो फ्लुइडको गामा भन्छ यास गामा W, अनि डिस्प्लेस भएको भोल्युम भनेको के हो त पाई d²/4 इन्टु 2L/3 भयो, L/3 प्लस L/3 गरेर के भयो 2L/3 भयो है। अब यहाँ वेट नेग्लेक्ट गरेको डायमिटर नदिएर वेट नेग्लेक्ट गर्दाखेरि के फाइदा हुँदैन भन्दाखेरि यो पाई d²/4 सब उड्यो है, कमन उडेर गयो है, गामा W पनि गयो, के रह्यो त अब 2 टाइम्स L/3 पाई d²/4 गयो, गामा W पनि गयो भने के रह्यो 2L/3 प्लस 3L/3 हैन इक्वल्स टु यास इन्टु 2L/3 ठिक छ।
अब यसलाई सल्भ गर्ने 3 3 पनि गयो एल पनि गयो के रह्यो 2 + 3 इक्वल्स टु 2 + 3 इक्वल्स टु 2s है 5 इक्वल्स टु के भयो त 2s इम्प्लाइज s इक्वल्स टु 2.5 है भनेपछि यो फ्लुइडको स्पेसिफिक ग्राभिटी कति रहेछ त 2.5 रहेछ सक्यो है सो यस्तो खाले यो जस्ट वेट बराबर अथर्स गरेर निकाल्ने खाले सानो सानो हिसाबहरू छन् है जस्तै अहिले म त गर्दिनँ ठिक छ बताइदिन्छु थोरै है यास निस्क्यो निकाल्नु पर्ने नै त्यही थियो है अब घरिघरि भन्दै होला एउटा बडी चाहिँ के भनेछ एउटा बडी चाहिँ दुईवटा फ्लुइडको इन्टरफेसमा फ्लोट भइरहेछ यसरी यो फ्लुइड 1 यो फ्लुइड 1 यो चाहिँ फ्लुइड 2 है यसको आफ्नो वेट डब्लु छ हैन भने अब यो A/B रेसियो यो A/B रेसियो कति हुन्छ होला भन्ने सोध्छ त्यति बेला पनि गर्ने के हो त वेट बराबर अपथ्रस्ट नै गर्ने हो है अपथ्रस्ट गर्ने हो तर यहाँ चाहिँ के भयो त अपथ्रस्ट चाहिँ दुईवटा फ्लुइडले दिने भयो फ्लुइड 1 ले यति एरियाबाट डिस्प्लेस भयो फ्लुइड 1 है अनि यति एरियाबाट डिस्प्लेस भयो फ्लुइड 2 हैन अनि डब्लु बराबर के गर्नु पर्यो त u1 + u2 गर्नु पर्यो है यसको डब्लु दिएकै छ होला है अथवा नदिए पनि यो डब्लु भनेर चाहिँ के हुन्छ त क्रस सेक्सनल एरिया a मान्ने हैन यस्तो गर्ने बित्तिकै के आउँछ त यसको वेट भनेको गामा एरिया इन्टु के हो दिने यसको स्पेसिफिक ग्राभिटी यस हैन यस गामा डब्लु इन्टु v भनेको एरिया इन्टु a + b हैन यस्तो गर्ने इक्वल्स टु अपथ्रस्ट 1 भने चाहिँ के हुन्छ त भन्दाखेरि गामा अफ फ्लुइड हैन गामा फ्लुइड 1 है गामा इन्टु v भने चाहिँ a इन्टु a हुन्छ हैन यति भोल्युम माथिको वाला प्लस गामा फ्लुइड 2 अनि क्यापिटल A इन्टु स्मल b हुन्छ अरु सबै नन हुन्छ अनि हाम्रो a र b मात्रै अननोन हुन्छ हैन त्यसलाई यताति गरेर काचेकुचो गरेर A/B इक्वल्स टु कति हुन्छ त्यति भनेर निकाल्ने है सो फ्लोटिङ अब्जेक्ट भन्ने बित्तिकै सबैको चाहिँ के हो त सोलुसन त्यही वेट बराबर अपथ्रस्ट गरेर हाम्रो निस्किहाल्छ ठीक छ यसपछि अस्ति त मैले अस्ति गराएको क्वेसन त याद नै छ होला एउटा बडी फ्लोट भइरहेछ यसमा चाहिँ यसको माथि चाहिँ फलानो डेन्सिटी भएको यति मेटेरियल राख्यो भने चाहिँ यो कम्प्लिटली डुब्दा के हुन्छ कम्प्लिटली डुबाउनको लागि चाहिँ कति भोल्युम राख्नु पर्ला अथवा यो अलिकति माथि देखेर यो जस्ट देखेर भित्रको वाला मात्रै डुब्नलाई चाहिँ हामीले कति भोल्युम राख्नु पर्ला है यो सबै खाले क्वेसनको सोलुसन के हो त वेट बराबर के हो त अपथ्रस्ट हो ख्याल गर्नु पर्यो वेट चाहिँ त्यहाँ सिंगल बडीको छ कि डबल बडीको छ त्यो चाहिँ ख्याल गर्नु पर्यो है अनि अपथ्रस्ट पनि कति एरियामा अपथ्रस्टको म्याग्निट्युड पनि कति छ त्यो हेर्नु पर्यो है सो क्वेसन नम्बर 3 पनि सक्यो त्यसपछि अब अर्को खाले क्वेसन भन्ने चाहिँ अब हाइड्रोमिटरको क्वेसनहरू हो है हाइड्रोमिटरको क्वेसन पनि के हो त आखिर हाइड्रोमिटर पनि फ्लोट नै हुन्छ हैन हिजो अस्ति पनि मैले भन्दै थिएँ सरस्वती जस्तै अहिले एउटा फ्लुइडमा चाहिँ के छ त यो अवस्थामा चाहिँ के भइरहेछ त फ्लोट भइरहेछ है डाइमेन्सनहरू गिभन छ हैन भने अब यसलाई अर्को फ्लुइडमा राख्यो भने यो यतिले माथि सर्यो यो यतिले माथि सर्यो अनि त्यति बेला त्यसको चाहिँ यो फ्लुइडको डेन्सिटी कति होला अनि सोध्ला है सो सब त्यति बेला पनि गर्ने के हो त वेट बराबर के हो त अपथ्रस्ट नै गर्ने हो है अपथ्रस्ट निकाल्ने बेलामा चाहिँ भोल्युम अफ लिक्विड डिस्प्लेसमेन्ट के होला त यसको लागि एउटा होला अर्को लागि फरक होला हैन त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ ठीक छ सो हाइड्रोमिटरको पनि अब यताति केसेसहरू थपिएला हैन तर के हो त फन्डामेन्टल चाहिँ वेट बराबर अपथ्रस्ट नै गर्ने हो टाइम भयो भने लास्टमा एकचोटि गरौँला है त सो अब यो त पहिला पनि हामीले गरेको टाइपको क्वेसनहरू हो र अब अर्को टाइप भने चाहिँ के छ भनेपछि मैले सरस्वती इक्जाम्पलहरू हेर्दाखेरि के देखेँ त भन्दाखेरि यो अपथ्रस्टवालामा चाहिँ बेसिकली 3टा टाइपको क्वेसनहरू देखियो है 3टा टाइपको क्वेसन देखियो त्यो मध्ये पहिलो टाइप चाहिँ अहिले मैले डिस्क्राइब गरिसकेँ है त्यो टाइप भने चाहिँ के हो त फलाना चिज फ्लोट भइरहेछ फ्रीली आफू फ्लोट भइरहेछ है अनि त्यति बेला चाहिँ त्यसको डेन्सिटी कति छ
फ्लोट हुँदाखेरि त्यसको कति पार्ट बाहिर निस्किरहेछ कति पार्ट भित्र बसिरहेछ हैन अनि फ्लोट भएको चिजको डेन्सिटी कति हो टाइपको क्वेसनहरू है विच क्यान सिम्पली सल्भ बाई युजिङ इक्वेसन वेट बराबर अफ थ्रस्ट है त्यो एउटा टाइपको क्वेसन भयो अब अर्को टाइपको क्वेसन चाहिँ के हो त भन्दाखेरि बडी फ्लोट भइरहेछ है गिभन कन्डिसनमा बडी फ्लोट बडी फ्लोट भइरहेछ भने अब स्टेबिलिटी चाहिँ के छ त है फ्लोट हुँदै गर्दाखेरि पनि त्यो त अब स्टेबल इक्विलिब्रियममा पनि हुनसक्छ अनस्टेबल इक्विलिब्रियममा पनि हुनसक्छ अनि न्युट्रल इक्विलिब्रियममा पनि हुनसक्छ होइन भने कुन अवस्थामा छ त त्यो है त्यो अवस्था जस्टिफाई गर्ने है टाइपको अर्को क्वेसन टाइप 2 जुन अब हामी गर्न लागिरहेछौँ है त सो क्वेसन नम्बर 3 is the bars shown in figure stable? Is the bar shown in figure stable? CG of the bars and load is as shown. यही बाँकी डिटेल फिगरमा छ अब फ्लोट त भइरहेछ है स्टेबल छ कि छैन भनेर क्वेसन सोध्नु भनेको मिनिङ के हो त अब बसे फ्लोट त हुनु पर्यो पहिले डुबिसकेछ भने त अब हामी त्यसलाई स्टेबिलिटीको कुरा भएन है फ्लोटिङ बडीको स्टेबिलिटीसँग हामी धेरै सम्बन्ध राख्छौँ होइन त्यो भएको हुनाले यस्तो टाइपको छ यसमा चाहिँ 90 डिग्री रहेछ 6 सेन्टिमिटर अनि यो चाहिँ बार्ज भयो अनि यसमा चाहिँ यो माथिपट्टि चाहिँ के रहेछ त सामानहरू लोडिङ गरेछ कि यसरी के सामानहरू चाहिँ यहाँ बोराहरू यहाँ राख्यो होला है बोराहरू राखेछ यो पनि बुकको इक्जाम्पलै हो बुझाइदिनको लागि मैले गराउँछु है सो यसरी लोड राखेछ स्टेबल छ कि छैन भने हाम्रो स्टेबिलिटी चेक गर्नु खोजेको छ फ्लोटिङ बडीको स्टेबिलिटी चेक गर्नु खोजेको छ अनि के भनेछ त भन्दाखेरि यो 2 सेन्टिमिटर छ हैन ओभरअल यो सिस्टमको है सीजी अफ बार्स एन्ड लोड भनेको बार्स प्लस लोड ओभरअल यो सिस्टमको सीजी चाहिँ जी को लोकेसन चाहिँ कहाँ छ अरे भन्दाखेरि जी चाहिँ यहाँबाट 1.5 मिटरमा छ है सीजी कहाँ छ त 1.5 मिटरमा छ त्यति हो 1.5 सेन्टिमिटर ल मिटर हैन 1.5 सेन्टिमिटर छ अरु केही छ जानकारी छैन ल भने सीजी अफ द बार इज द बार shown in figure stable भनेछ है सो स्टेबिलिटीको लागि जहिले पनि केही छैन जहिले पनि गर्ने के हो त जीएम शुड इज ग्रेटर देन मेटासेन्ट्रिक हाइट इज ग्रेटर देन 0 गर्ने है मेटासेन्ट्रिक हाइट इज ग्रेटर देन 0 गर्ने हो जीएम भने के हो त बीएम माइनस बीजी है ग्रेटर देन 0 गर्ने हो अथवा बीएम इज ग्रेटर देन बीजी गर्ने हो जे गरे पनि एउटा मेटासेन्ट्रिक हाइट निकालेर त्यसको भ्यालु 0 भन्दा ठुलो आयो भने पनि एउटै हो यो गरे पनि एउटै यो गरे पनि एउटै हो है ल अब एकछिन अरुमा नजर एकछिन यसलाई हेरौँ बीजी भनेपछि जी को लोकेसन त यहाँ भयो हैन जी को लोकेसन त क्वेसनले दियो है अब बी को लोकेसन चाहिँ कहाँ हुन्छ त बी चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो दुईटा एरिया जुन छ त्यो एरियाको सेन्ट्रोइडमा हुन्छ किनभने ठ्याक्कै यो दुईटा एरिया बराबरको फ्लुइडलाई यसले डिस्प्लेस गरिरहेछ नि त हैन भनेपछि सीजीएफ डिस्प्लेस फ्लुइड भने चाहिँ के भन्नु त यो रेक्टेंगलको र यो ट्रायंगलको चाहिँ कम्बाइन्ड सीजी जहाँ छ त्यो चाहिँ के भन्नु त त्यो चाहिँ बी को लोकेसन हुने भयो ठीक छ भने अब के गरौँ त भन्दाखेरि कि त माथिबाट लिए पनि हुन्छ तलबाट लिए पनि हुन्छ जस ल अहिलेलाई चाहिँ यो पोइन्टबाट यो पोइन्टमा हो भनौँ ओ देखि जी सम्मको डिस्टेन्स दिइसक्यो क्वेसनले दिइसक्यो 1.5 भनेर हैन अब हामी के गरौँ त ओ देखि ओ लाई रेफरेन्स मानेर यो लाइनले रेफरेन्स मानेर के गरौँ त बी को लोकेसन निकालौँ है भने
ओबी माइनस ओजी गरेपछि के आउँछ त ठ्याक्क बीजी आउँछ ठीक छ ओबी माइनस ओजी गरेपछि के आउँछ त बीजी आउँछ अनि बीजी आइसकेपछि अब बीएम निकाल्न हामी के गर्छौँ त बीएम निकाल्नको लागि बीएम को फर्मुला त हामीले हिजो डिराइभ गरेको थियौँ आई बाई आई डिभाइड बाई के गर्नु पर्यो त भोल्युम डिस्प्लेस्ड आई बाई भोल्युम डिस्प्लेस्ड आई जहिले पनि कहाँ लिने फ्लोटिङ अब्जेक्टलाई है यो फ्लुट जुन फ्लुटमा यो फ्लोट भइरहेछ ठ्याक्क फ्लोट भइरहेको सर्फेसले काट्दिने ए त्यति बेला काट्दाखेरि जुन प्लेन भन्छ त्यो प्लेनको चाहिँ के गरिदियो त आई लिने है माथिको मेटे है अनि के 30 मिटर लङ भनेको छ 30 मिटर लङ भनेपछि यसरी के गएको छ त ठीक छ यसरी आएको छ तलबाट पनि गएको छ है सो यसलाई प्लानमा हेर्दा चाहिँ के देखिरहेको छ त यसरी यो लेन्थ चाहिँ 30 देखिरहेको छ अनि यो लेन्थ चाहिँ कति देखिरहेको छ त यो गिभन छ यो यहाँदेखि यहाँसम्म गिभन छ छैन तर निकाल्नु मिल्छ ए यो डाइमेन्सन निकाल्नु त यहाँदेखि यहाँसम्म डाइमेन्सन भनेको यो ट्रायंगलमा यो 90 डिग्री भइसकेपछि के हुन्छ त यो 6 भएपछि यो हाइपोटेन्युस कति हुन्छ त 6√2 हुन्छ हैन 6√2 हो हैन 6√2 ठीक छ भनेपछि यति हामीलाई के चाहियो आधा चाहियो भने 3√2 हुने भयो त्यो त ठिकै छ है सो आई भने चाहिँ के हुँदैन भन्दाखेरि यो फ्लोटिङ अब्जेक्टको मैले कुरा गरेँ फ्लोटिङ अब्जेक्टलाई यो सर्फेसले काट्दाखेरि जुन प्लेन भन्यो यो प्लेनको चाहिँ के हो त मोमेन्ट अफ इनर्सिया हो है यो प्लेनलाई मैले प्लान गर्दाखेरि यस्तो देखिएको यता चाहिँ कति छ त 6√2 छ है 6√2 छ भने अब यो आई मोमेन्ट अफ इनर्सिया चाहिँ हामी के गर्न सक्छौँ त दुईटा एक्सिसको एउटमा लिन सक्छौँ है सो दुईटा एक्सिसको एउटमा लियो भने चाहिँ के हुन्छ त बीएम पनि के हुन्छ त दुईटा आउँछ है अनि जीएम पनि के आउँछ त दुईटा आउँछ है त्यो अहिले दुईटाको एकछिन कुरा नगरौँ अहिले जस्ट के गरौँ त बीएम चाहिँ यसरी निकाल्ने भन्ने थाहा भयो है सो अब के गरौँ फर्स्टमा हामी चाहिँ यो बी को लोकेसन निकालौँ है बी को लोकेसन कसरी निकाल्ने बी भनेको चाहिँ के हो त यो डुबेको पोर्सनको चाहिँ के हो त एरियाको सेन्ट्रोइड हो है भनेपछि यहाँ चाहिँ अब यो पोइन्टलाई रेफरेन्स लिएर गऱ्यो भने चाहिँ के आयो त यो लोकेसन अफ बी चाहिँ के आउनु भयो त लोकेसन अफ बी भनेको a1 x बार 1 y बार 1 भन्दियौँ a बार y बार 1 प्लस a2 y बार 2 डिभाइड बाई a1 प्लस a2 गऱ्यो है ठीक छ a1 भनेको चाहिँ यो रेक्टेङ्गलको एरिया कति छ त 6√2 इन्टु 2 इन्टु यसको कति हुन्छ त यसको सिजी 1 मा हुन्छ 2/2 1 मा हुन्छ प्लस तलको ट्रायंगलको एरिया कति हुन्छ त यो 90 डिग्री भइसकेपछि 1/2 इन्टु 6 इन्टु 6 हैन प्लस 1/2 इन्टु 6 इन्टु 6 गर्दा ट्रायंगलको एरिया आयो अनि त्यसको लोकेसन अफ सिजी चाहिँ कहाँबाट माथिबाट लिँदाखेरि चाहिँ 2 प्लस यो अब यो हाइट कति हो फेरि यो हाइट पो चाहियो त यो हाइटको माथितिर 1/3 हुन्छ नि हैन भनेपछि के छ त यतातिर 6 छ यतातिर 6√2 को आधा 3√2 छ हैन अनि अब यो त आउला नि अंडर रूट 6 स्क्वायर माइनस 3√2 को होल स्क्वायर 4.24 हो यहाँदेखि यहाँसम्म कति रहेछ त 4.24 रहेछ भनेपछि यो तलको ट्रायंगलको यो वाला ट्रायंगलको सेन्ट्रोइड चाहिँ कहाँ पर्ने हो त भन्दाखेरि माथिबाट यो पोइन्टबाट चाहिँ 2 मिटर त यहाँदेखि यहाँसम्म भयो प्लस यसको आधा 4.24 को चाहिँ सरी आधा हैन 1/3
ए बाई 3 डिभाइड बाई के भयो त फेरि त्यही एरिया 6√2 × 2 प्लस 1/2 × 6 × 6 गर्दा चाहिँ के आयो त पाइ आयो 2.24 आउँदो रहेछ है त 2.24 सेन्टिमिटर भनेर आयो है। यसको लोकेसन चाहिँ के आयो त यहाँ माथिबाट 2.24 मा आयो। त्यसो भए त BG को भ्यालु कति भयो त BG = OB - OG है। OB भनेको भर्खर हामीले निकालेको लोकेसन अफ सेन्ट्रोइड हो है। लोकेसन अफ B भनेको 2.24 माइनस OG को भ्यालु कति थियो त 1.5 थियो हैन, अर्थात् 0.74 आउँदो रहेछ सेन्टिमिटर आयो। ल भनेपछि BG को काम सकियो है। यसरी जहिले पनि हामीले BG कसरी निकाल्छौँ त यही सेन्ट्रोइडको लोकेसनहरूलाई जोड घटाउ गरेर के गर्छौँ त BG निकाल्छौँ है। G को लोकेसनको लागि चाहिँ के हुनु पर्यो ओभरअल बडीको चाहिँ के हुनु पर्यो सेन्ट्रोइड हुनु पर्यो। अनि G को लोकेसनको लागि B को लोकेसनको लागि चाहिँ के हुनु पर्यो त बडीको डुबेको भागको चाहिँ के हुनु पर्यो त बडीको डुबेको भागको चाहिँ सेन्ट्रोइड हुनु पर्यो है। अब बडी होमोजिनियस छ भने अनि जस्तै अहिले यो बडी होमोजिनियस भएको भए के हुन्थ्यो त कम्प्लिटली डुबेको बेलामा B र G त एउटै हुन्थ्यो। तर नन होमोजिनियस हुनको लागि चाहिँ उसले के गर्यो त अरू एक्स्ट्रा यो बाहिरी लोडहरू चाहिँ उसले यहाँ हाल्थ्यो ताकि के भयो त यो माथिपट्टि सर्यो कि जी चाहिँ माथिपट्टि सर्यो। त्यही भएर यसले G को भ्यालु लोकेसन चाहिँ आफै दियो कि बुझिन्छ है। त्यो हिसाबमा हामी BG निकाल्छौँ। अब BM निकालौँ है। BM भनेको चाहिँ के हुँदो रहेछ त I/B डिस्प्लेस हुँदो रहेछ है। सो अस्ति हिजो मैले भनेको छु के भनेको छु त भन्दाखेरि हामीले चाहिँ I त दुईटै एक्सिसमा लिन सक्छौँ हैन, दुईटै एक्सिसमा लिन सक्छौँ। तर क्रिटिकल्ली बडी चाहिँ अब स्टेबल हुनको लागि चाहिँ हामीले लोअर भ्यालुवाला लिने बित्तिकै हामीले अर्को एक्सिसमा निकाल्नु पर्दो रहेनछ है, बुझिन्छ। अर्को एक्सिसमा चाहिँ हामीले के गर्नु परेन लिनु परेन। मैले कुन 30 मिटर भनेर अहिलेको याद गरेर आएको हो। यसले लेन्थ केही पनि दिएको रहेनछ ल। मैले 30 अघिल्लो न्युमेरिकलको 30 लेखिरहेको छु। जो सर्टेन लेन्थ त छ L छ है। 6√2 चाहिँ हामीले निकाल्यौँ। L चाहिँ थाहा छैन कति छ यो ठिक छ। अभियसली अब लामो नै होला के छ ओके। L दिएको रहेनछ 30 चाहिँ अघिल्लो क्वेसनको मैले याद गरेर। सो अब I निकाल्ने बेला चाहिँ के भयो त सपोज अब हामीले के मानौँ त भन्दाखेरि L चाहिँ के हो 6√2 भन्दा लामो हो भने त है I को भ्यालु चाहिँ के हुन्छ त L × 6√2 है BD/12 यस्तो गऱ्यो भने त यो I वाला त यो त I त सानोवाला I आयो नि त हैन। अनि हामीले अस्ति के भनेको भन्दाखेरि I वाला सानो लियो भने ठिक हो भन्नाले सेफ जोनमा बस्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त I वाला चाहिँ I चाहिँ सानोवाला लिनुपर्छ है। त्यही भएर I चाहिँ यो के भयो त यो सानोवाला भयो डिभाइड। अब त्यसपछि L × 6√2/12 भयो I चाहिँ। अनि V डिस्प्लेस चाहिँ के भयो त डिस्प्लेस भोल्युम फेरि के गरी त यसको यति एरिया इन्टु लेन्थ होइन त है। यसको यतिको एरिया भने चाहिँ के हो त 6√2 × 2 है 6√2 × 2 प्लस तलको ट्रायंगलको एरिया भनेको 1/2 6 × 6 एउटा एरिया आयो इन्टु भोल्युम भने चाहिँ L गर्ने है। अनि L क्यान्सल भयो। अनि यहाँबाट पनि BM को भ्यालु पनि आयो है। BM को भ्यालु आयो। अनि BM को भ्यालु कति आयो त 1.46 आयो है। बुककै हो यो एक्जाम्पल 1.46 आयो। अनि BG चाहिँ 0.74 छ। देयरफोर BM इज के भयो त ग्रेटर देन BG भयो। देयरफोर बडी इज स्टेबल ठिक छ। अब यो एक्सिसमा चाहिँ झुकिनु भयो। यो तिम्रो एक्सिसमा नझुक्यो भने हिसाबले म के गर्छु त भन्दाखेरि अहिलेको लागि जस्तै अहिलेको यो क्वेसनमा चाहिँ लेन्थ इज 20 मिटर भनेको भयो है। अहिले क्वेसनमा लेन्थ त दिएन हामीले एउटा L एजुम गरेर क्यान्सल त भयो है। तर मानौँ के थियो त भन्दाखेरि एउटा केसमा L 20 दियो है। L चाहिँ 20 दियो भने त्यो बेला के हुन्छ त यही एक्सिसको एउटा चाहिँ के हुन्छ त मोमेन्ट इनर्सिया कम हुन्छ है। यो एक्सिसको एउटा चाहिँ मोमेन्ट इनर्सिया कम हुन्छ है। भने हामी यसरी नै लिन्छौँ यही आउँछ एन्सर। तर यो चाहिँ यतापट्टिको लेन्थ चाहिँ मानौँ के छ त भन्दाखेरि यो 6√2 भन्दा सानो छ अरे के मानौँ। अब के छ त यो यस्तो छ अरे के यस्तो यो जम्मा 2 मिटर मात्रै छ अरे मानौँ है।
यही क्वेसनमा 2 मिटर मात्रै भएको भयो त। अब यो के हुन्छ त, मोटो युनिट चाहिँ सानो त कुन एक्सिसको एउटा हुन्छ त, यो एक्सिसको एउटा हुन्छ नि त होइन। अनि त्यति बेला चाहिँ यो आई चाहिँ कुन लिनु पऱ्यो त, 6√2 इन्टु 2³/12 भनेर लिनु पऱ्यो कि, सानोवाला चाहिँ लिनु पऱ्यो कि, ठिक छ। त्यो भन्न खोजेको रोलिङ एक्सिस र हाम्रो पिचिङ एक्सिस भनेको, ठिक। अब भनेपछि बडी स्टेबल रहेछ भन्ने कुरा चाहिँ थाहा भयो है। सो अब सबै क्वेसनको लागि क्राइटेरिया के हो त, यही क्राइटेरिया अनुसार चाहिँ हामी सल्भ गर्ने हो है। बिएम निकाल्ने, बिजी निकाल्ने, अनि बिएम ग्रेटर देन बिजी छ अथवा बिएम माइनस बिजी ग्रेटर देन 0 छ भन्ने किसिमकै क्राइटेरियाबाटै हामी के गर्छौँ त अरू क्वेसनहरू पनि सल्भ गर्छौँ, ठिक छ। ल क्वेसन नम्बर 4 सक्यो है, यो 4 रहेछ, क्वेसन नम्बर 4 सक्यो। त्यसपछि अब अर्को खाले क्वेसन के हुनसक्छ त भनेर भन्दाखेरि यही स्टेबिलिटीकै क्वेसन हुनसक्छ होइन। फलाना बडी चाहिँ फ्लड भइरहेको छ भने यो चाहिँ स्टेबल तरिकाले फ्लड हुनको लागि, स्टेबल इक्विलिब्रियम सहित फ्लड हुनको लागि चाहिँ फलाना डाइमेन्सन के हुनुपर्छ भन्ने टाइपको क्वेसन है। ओके ठिक छ, यो गरेर हेरौँ, बुककै हो त्यही पनि गरौँ। क्वेसन नम्बर 5, a solid cone of specific gravity 0.8 floats in water with its apex downward. Determine the least apex angle. Determine the least apex angle of cone for stable equilibrium. है पहिला म कमन सेन्सको कुरा गर्छु है। कोन भनेको हाम्रो अब नर्मली हामी बुझ्दा यस्तो खाले यसरी हेर्छौँ, कोन भयो, यो चाहिँ यसको एपेक्स भयो है। तर यसलाई के गरिरहेको छ त भन्दाखेरि सोलिड कोन हो यो है। यसको स्पेसिफिक ग्राभिटी के छ 0.8 छ, फ्लोट्स इन वाटर विथ इट्स एपेक्स डाउनवर्ड। तर यसलाई यसरी घोप्ट्याएर के गरिरहेको छ त भन्दाखेरि यसरी पानीमा फ्लोट गरिरहेको छ है, पानीमा फ्लोट गरिरहेको छ भने अभियसली कोनको एङ्गल भनेको के हो त, यो थीटा हो है। अभियसली पनि हामी कमन सेन्सबाट हेर्दा पनि जति यो एङ्गल थीटा धेरै हुँदै जान्छ हैन, जति यो एङ्गल थीटा चाहिँ धेरै हुँदै जान्छ, यो फ्ल्याट हुँदै जान्छ, यस्तो फ्ल्याट हुँदै जान्छ हैन। यो जस्तै यो थीटा धेरै भयो नि हैन, यस्तो ल अझै थीटा धेरै भयो। जति यो थीटा चाहिँ धेरै हुन्छ त्यति चाहिँ के हुन्छ त, यतिकै कमन सेन्सबाट बुझ्दाखेरि पनि के हुन्छ त, यो मजाले स्टेबल तरिकाले फ्लोट हुन्छ है, यसको स्टेबिलिटी बढ्छ। जति हामीले चाहिँ यसको यो एङ्गललाई चाहिँ घटाउँदै ल्याउँछौँ, जति थिन बनाउँछौँ, जस्तै एकदम थिन बनाएर यस्तो बनाइदियो भने के भयो त, यो त थीटा त एकदम सानो भयो है। मसिनो भएपछि त अब यो त के हुन्छ त, यसको त स्टेबिलिटी त घट्छ भने यो कोनको एङ्गल चाहिँ घट्दै कतिसम्म हामीले लियो भने चाहिँ मिनिमम कति लियो भने चाहिँ स्टिल यो कोन चाहिँ स्टेबल भएर बस्छ त, द्याट इज द क्वेसन है। र स्टेबिलिटीको लागि चाहिँ क्राइटेरिया, अब यसको स्पेसिफिक ग्राभिटी कति छ त 0.8 छ, अरू केही डाटा छैन है। स्पेसिफिक ग्राभिटी 0.8 भएको सोलिड कोनलाई यसरी चाहिँ एपेक्सलाई डाउनवर्ड हुने गरी चाहिँ पानीमा फ्लोट गराउँदै गर्दाखेरि त्यो स्टेबल हुनको लागि चाहिँ मिनिमम कतिसम्म एङ्गल हुन पाउँछ है। म्याक्सिमम त जति पनि पाउँछ होला हैन, लिस्ट एङ्गल कतिसम्म राख्यो भने स्टिल यो चाहिँ के हुन्छ त, स्टेबलमा बस्छ भन्ने चाहिँ क्वेसन भयो है। ल भेटेँ त। सो त्यही भनेपछि स्टेबिलिटीसँग रिलेटेड क्वेसन हो यो हैन। स्टेबिलिटीसँग रिलेटेड क्वेसन भन्ने बित्तिकै के हो त, जिएम ग्रेटर देन 0 गरेर बस्ने हो, अरू केही पनि हैन
है जिएम भनेको बिएम माइनस बिजी हो है यति गरेर बस्ने हो अरूको केही पनि होइन ठिक छ चिल्ला मार्कर सक्यो ओके ल सोलुसन सिम्पल अब यस्तो खाले क्वेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जुन एपेक्स एङ्गल छ आन्सर चाहिँ यो स्टेबिलिटी क्राइटेरिया एप्लाई गर्दाखेरि यसको आन्सर चाहिँ के को टर्ममा आउनु पर्यो त थीटाको टर्ममा हामीले निकाल्ने ट्राई गर्नु पर्यो है त सो अब स्टार्ट गरौँ कोनको फिगर भयो है जहिले नि एपेक्स एङ्गल भनेको जहिले नि पुरा हुन्छ पुरा थीटा हो भनेपछि यो यताको आधा भाग चाहिँ के हो त θ/2 हो है θ/2 हो देखिन θ/2 भयो है अब यसको यो डायमिटरलाई के मानौँ यसलाई डी मानौँ है अनि जुन ठाउँमा यो ठ्याक्क यो सर्फेससँग इन्टरसेक्ट भएको छ त्यसको डायमिटरलाई चाहिँ डी ड्यास भनेर भनौँ है भनेपछि यति चाहिँ के हो त d/2 हो यति चाहिँ के हो त d'/2 हो है त्यो पनि हामीलाई थाहा छ अनि के गरौँ त भन्दाखेरि यो चाहिँ भित्रपट्टि एक्स डुबेको छ है अनि यसको टोटल लेन्थ चाहिँ के छ त यो हाल्छ ठिक छ ल भनेपछि जहिले पनि केबाट सुरु गर्ने त भन्दाखेरि यो त फ्लोट भइरहेछ नि है यो के भइरहेछ त फ्लोट भइरहेछ फ्लोट भएकोमा के हुन्छ त वेट बराबर वेट अफ लिक्विड डिस्प्लेस हुन्छ है भनेपछि अब यसको वेट निकाल्नु है वेट बराबर के हुन्छ त वेट इक्वल्स टु वेट अफ फ्लोटिङ बडी इक्वल्स टु वेट अफ बडी इक्वल्स टु वेट अफ फ्लुइड डिस्प्लेस्ड ल वेट अफ द बडी बडीको वेट कसरी निकाल्ने गामा इन्टु भी हैन यसको स्पेसिफिक ग्रेविटी कति छ 0.8 हैन भनेपछि यसको गामा कति भयो त बडीको गामा कति भयो त 0.8 गामा डब्लु भयो है वेट अफ द बडी इक्वल्स टु गामा इन्टु अब यसको भोल्युम निकाल्नु पर्यो कोनको भोल्युम कति हुन्छ त कोनको भोल्युम कति हुन्छ त 1/3 पाई टी स्क्वायर f4 इन्टु 1/3 पाई r स्क्वायर याद हैन 1/3 पाई टी स्क्वायर f4 इन्टु याल भन्नु भयो ठीक छ यसको टोटल भोल्युम निकालेको टोटल भोल्युम इन्टु यसको यो कोनको चाहिँ गामाले मल्टिप्लाई गरेको इक्वल्स टु केसँग बराबर हुनु पर्यो वेट अफ फ्लुइड डिस्प्लेस वेट अफ द फ्लुइड डिस्प्लेस भनेको चाहिँ के हो त गामा डब्लु इन्टु भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड भोल्युम अफ फ्लुइड डिस्प्लेस भनेको कति हुन्छ त आएको जस्तै 1/3 पाई डी ड्यास स्क्वायर बाई 4 इन्टु एक्स हुन्छ यति हो ल भनेपछि गामा डब्लु क्यान्सल भयो है के रह्यो त के आउँछ त हामीले यसबाट गऱ्यो भने 0.8 यल डी स्क्वायर इक्वल्स टु डी ड्यास स्क्वायर इन्टु एक्स आयो है गामा डब्लु क्यान्सल भयो पाई र पाई क्यान्सल भयो 4 3 4 3 हैन के आयो त 0.8 यल डी स्क्वायर इक्वल्स टु डी ड्यास स्क्वायर इन्टु एक्स भयो है अब यो ट्रायंगलबाट
यो सानो ट्रायंगलबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि यो चाहिँ d ड्यास, यो चाहिँ d/2, यो चाहिँ d'/2 है। यो भनेको यो भनेको यो हैन, अनि यति चाहिँ x, अनि यति पुरै चाहिँ के हो त याल हो। अब हामीले चाहिँ के गर्नुपर्छ, यो x र d' को टर्ममा भन्दा पनि के गर्नु पर्यो, यो d र l को टर्ममा लानु पर्यो है। अनि के आउँछ त x/l इक्वल्स टु के आउँछ त d'/d आउँछ है। देयरफोर d' इक्वल्स टु के हुनु भयो त x/l इन्टु d हुनु भयो, d' को भ्यालु हैन। 0.8 l d स्क्वायर इक्वल्स टु d' को भ्यालु चाहिँ के भयो त x/l d को होल स्क्वायर इन्टु x। क्या है, यसलाई सल्भ गर्दाखेरि 0.8 l d स्क्वायर इक्वल्स टु x स्क्वायर इन्टु x को त x क्यूब है, d स्क्वायर बाई l स्क्वायर भयो है। अनि d स्क्वायर क्यान्सल भयो, l स्क्वायर यति जाँदाखेरि l क्यूब भयो। 0.8 l क्यूब इक्वल्स टु के आयो त x क्यूब आयो। यसबाट हामीले के गर्न सक्यो त x लाई पनि फर्दर l को टर्ममा लेख्न सक्यो है। x इक्वल्स कति आउँछ त 0.928 l भनेर आयो है। सिम्पल वेट अफ द बडी, फ्लोटिङ बडी इक्वल्स टु वेट अफ द फ्लुइड डिस्प्लेस गर्दा चाहिँ के आउँछ त x र l को बिचमा रिलेसन आउँछ है। पहिलो काम यो गर्ने, जस्तो खाली न्युमेरिकल आए पनि सुरुमा वेट अफ द फ्लोटिङ बडी इक्वल्स टु वेट अफ द फ्लुइड डिस्प्लेस गरिदिने है। अब यसपछि के गरिदिने, यो क्राइटेरियाको लागि चाहिँ gm > 0 निकाल्नको लागि हामी bg र bm निकाल्नु पर्यो है। bm एकछिन निकालौँ, पहिला bg निकालौँ है। bg को लागि फर्स्टमा के गरौँ त भन्दाखेरि अब यसलाई हो मानेर ओ तिरबाट चाहिँ जी को लोकेसन निकालौँ है। ओबाट यो बडीको चाहिँ सेन्ट्रोइड कहाँ पर्छ त, कोनको सेन्ट्रोइडको लोकेसन कहाँ हुन्छ, यहाँ लेखेँ x इक्वल्स टु 0.928 जान्छ हैन। कोनको सेन्ट्रोइडको लोकेसन कहाँ पर्छ भेटाएँ, ट्रायंगल। अब हामीले पो यहाँ हेर्दाखेरि ट्रायंगल छ, ट्रायंगल त 1/3 हो, तर यो त कोन हो नि त खासमा है। कोनको के हुन्छ त भन्दाखेरि कोनको सीजी भनेको है हाइट याद छ भने है, बेस, यो बेसबाट चाहिँ के हुन्छ त h/4 मा हुन्छ ल कोनको सीजी। सोलिड कोनको सीजी के हुन्छ त h/4 मा हुन्छ। फिगर हेर्दाखेरि हामीले फेरि यसरी ट्रायंगल जस्तो देखिरहन्छौँ, ट्रायंगलको एज भएर फेरि सर यतातिर h/3 यस्तो चाहिँ हैन है। यो चाहिँ ट्रायंगलको हो, प्लेनर फिगर हो, यो चाहिँ के हो त सोलिड कोन हो है। सोलिड कोनको सीजी चाहिँ कहाँ पर्छ त 1/4 मा पर्छ, कताबाट बेसतिरबाट। अब बेस त यता माथि छ हैन, भनेपछि ओ देखि अब हाम्रो जी को लोकेसन त्यसो कति हुनु भयो, ओजी को भ्यालु कति हुनु भयो त्यसो भए ओजी इक्वल्स टु यता यो याल को चाहिँ यतातिर l/4 हुन्थ्यो भने तलबाट कति हुनु भयो त 3l/4 हुनुभयो कि, बुझिरहेछ 3l/4। त्यस्तै अब ओबी, ओ देखि अब बी कहाँ छ त यता, यो डिस्प्लेस भएको भोल्युमको यति सेन्ट्रोइड चाहिँ यो बी चाहिँ कति हुनुभयो त ओबी को भ्यालु भनेको अहिलेको जस्तै 3x/4 हुनुभयो है। जसरी 3l/4 भएको थियो यहाँ चाहिँ 3x/4 हुनुभयो। त्यसो भए देयरफोर बीजी को भ्यालु कति हुनुभयो त, बी देखि जी है, बीजी को भ्यालु कति हुनुभयो त ओजी माइनस ओबी है। ओजी भनेको 3l/4 माइनस 3x/4, 3/4 l माइनस x है, 3/4 l माइनस x। अनि x को भ्यालु कति आएको थियो त 0.928 l आएको थियो है। 3/4 l माइनस 0.928 l गर्दा चाहिँ के आयो त, यो पनि l कै टर्ममा आयो है। बीजी को भ्यालु पनि के आयो त 0.054 आउँदो रहेछ, 0.054 l भनेर आयो है। बीजी निकाल्ने काम सक्यो है। अब के निकाल्ने, बीएम निकाल्ने है। बीएम निकाल्दाखेरि के गर्नुपर्छ त, बीएम फर्मुला के हो त आई बाई भी डिस्प्लेस्ड। बीएम इक्वल्स टु के हो त आई बाई भी डिस्प्लेस्ड। आई भनेको के हो त भन्दाखेरि यो पानीको सर्फेसले
पानीको सर्फेसले यो फ्लोटिङ अब्जेक्टलाई काट्दाखेरि जुन चिज बन्छ, जुन प्लेन बन्छ त्यसको मोमेन्ट अफ इनर्सिया हो भनेपछि कस्तो प्लेन बन्छ? जस्तो सर्कुलर प्लेन बन्छ है, सर्कुलर प्लेन बन्छ है। अफ डायमिटर कति बन्छ? डी ड्यास डायमिटरको बन्छ है, डी ड्यास वाला डायमिटरको बन्छ है। सो डी ड्यास डायमिटर भएको सर्कलको के लिनु पर्यो त हामीले? मोमेन्ट अफ इनर्सिया लिनु पर्यो आईमा, ठिक छ। के आयो त? पाई डी ड्यास को पावर 4 है, पाई डी को पावर 4/64 गर्दा चाहिँ के आयो? आई आयो। अनि भोल्युम अफ डिस्प्लेस्ड फ्लुइड त हामीले निकालेको, भोल्युम अफ डिस्प्लेस्ड फ्लुइड भनेको यतिको भोल्युम निकाल्नु पर्यो, यतिको भोल्युम भने कति हुन्छ त? पाई इन्टु डी ड्यास स्क्वायर बाई 4 1/3 पाई डी स्क्वायर हो भनेपछि एरिया 1/3 पाई स्क्वायर इन्टु एच भनेको चाहिँ के हो त? एक्स। बुझिरहेछ? जस्ट फिगर हेर्ने अनि जहिले पनि मोमेन्ट अफ इनर्सिया भनेको यो ठ्याक्क यो प्लेनमाबाट हेर्ने, यो प्लेनमा हेर्ने, फेरि सर्फेस यो सर्फेसले काटेको ठाउँमा, अनि भोल्युम डिस्प्लेस चाहिँ फिगरबाट निकाल्ने जहिले पनि है। यो चाहिँ मोमेन्ट अफ इनर्सिया भयो। अनि भोल्युम डिस्प्लेस भनेको 1/3 पाई डी स्क्वायर भयो, पाई आर स्क्वायर इन्टु एच भनेको त डुबेको त एक्स मात्रै हो होइन। सो अब डी ड्यासको टर्ममा आयो। अनि डी ड्यासको टर्मलाई चाहिँ अब हामीले चेन्ज गर्न सक्छौँ। कति आउँछ यो? डी ड्यासलाई चेन्ज गरेर हामीले के गर्न सक्छौँ त? ल ठिक छ, बिस्तारै सल्भ गर्छौँ। त्यसपछि के आयो त? यो 16 भयो होइन, पाई पाई क्यान्सल भयो। डी ड्यास स्क्वायरको पनि यो पावर 4लाई चाहिँ डी ड्यास स्क्वायर बाँकी रह्यो होइन। गर्दाखेरि कति आउँछ? सल्भ गऱ्यो भने 3/16 डी ड्यास स्क्वायर बाई एक्स भनेर आउँछ है जी। अब के गरिदिने? सुरुमा चाहिँ उयो इक्वेसन लगाएर चाहिँ डी ड्यासलाई पनि डीको टर्ममा लाने, अनि डीको टर्ममा गइसकेपछि डी अनि फेरि एक्स पनि आउँछ, त्यो एक्सलाई फेरि के को टर्ममा लान सक्छौँ? हामी यालको टर्ममा लान सक्छौँ है। गर्दा के हो त? 3/16 डी ड्यास स्क्वायर भने चाहिँ के हो त? dx बाई यालको होल स्क्वायर, dx बाई यालको होल स्क्वायर बाई एक्स, यस्तो गर्ने, ठिक छ। फर्दर अब फेरि यो एक्सलाई पनि के गरिदिने त? यो एक्स पनि सिम्प्लिफाई गर्दाखेरि के आउँछ त? 3d स्क्वायर एक्स स्क्वायर बाई 16 एल स्क्वायर एक्स आउँछ। यो एक्सले यसलाई काट्यो होइन। अनि यो एक्सको भ्यालु पनि हामीले के राख्न सक्छौँ त? 0.928 याल है। यो एक्सलाई के राख्न सक्छौँ त? इन्टु 0.928 याल भनेर राख्न सक्छौँ। एउटा याल क्यान्सल भयो है। गर्दाखेरि अल्टिमेटली के आउँछ त? 0.174 डी स्क्वायर बाई यालको टर्ममा चाहिँ एन्सर आउने भयो, ठिक छ। डी स्क्वायर बाई याल। सो बिएम सक्यो, बिएम पनि आयो, बिजी पनि आयो है। सो क्राइटेरिया के हो त? बिएम माइनस बिजी ग्रेटर देन 0 अथवा बिएम सुड बी ग्रेटर देन बिजी, जे भनेको एउटै हो, अथवा जिएम ग्रेटर देन 0, सबै एउटै हो जे भनेको है। सो अल्टिमेटली फर स्टेबिलिटी के भयो त? क्राइटेरिया फर स्टेबिलिटी है, फर स्टेबिलिटी के हुनु पर्यो? बिएम सुड बी ग्रेटर देन बिजी ए भनेको 0.174 डी स्क्वायर बाई यल सुड बी ग्रेटर देन, अब बिजी कति आएको थियो? 0.054 याल, 0.054 याल आएको थियो है। यो याललाई यता लिएर आउँ, नम्बर उता लैजाउँ। डी स्क्वायर बाई एल स्क्वायर ग्रेटर देन डी स्क्वायर बाई एल स्क्वायर इज ग्रेटर देन 0.054 डिवाइड बाई 0.174 यस्तो आयो, ठिक छ जी। डी बाई एल इज ग्रेटर देन कति आयो त? 0.557 भनेर आयो। सो डी बाई एलको रेसियो आयो, ठिक छ। यो डी बाई एलकै रेसियोले के गभर्न गर्छ त? यो एपेक्स एङ्गल कति हो त्यसलाई त्यो गभर्न गर्छ नि त होइन। सो एपेक्सको एङ्गल हामीले के मानेछौँ? यो टोटल पो थीटा हो एपेक्स एङ्गल होइन। यो चाहिँ θ/2 हो होइन। अनि यो चाहिँ के हो त? यो त d/2 हो
यति त यति चाहिँ के हो त याल हो है सो हामीले यहाँ चाहिँ के छ त डी बाई याल इज क्राइटेरिया अनुसार 0.557 छ है क्वेसन यति मात्रै पनि सोध्न सक्थ्यो है फर्दर फलानु कोन टु बी के हो त स्टेबल हैन स्टेबल इक्विलिब्रियम डी बाई यालको रेसियो त्यसको अब डी बाई ओके त्यसको डायमिटर बाई हाइटको रेसियो चाहिँ कति हुनुपर्छ होला है मिनिमम कति हुनुपर्छ होला भनेर सोध्यो भने डी बाई याल सुड बी ग्रेटर देन 0.5 भनेपछि योभन्दा बढी हुनुपर्दो रहेछ भने मिनिमम यति हुनुपर्दो रहेछ भन्ने कुरा थाहा भयो है त्यसरी पनि क्वेसन सोध्न सक्थ्यो अहिले हामीले चाहिँ के सोध्यो एङ्गलको टर्ममा सोध्यो भने चाहिँ यसलाई अझै एङ्गलको टर्ममा लानु पऱ्यो है एङ्गलको टर्ममा लानुको लागि चाहिँ अब के भयो त यो ट्रायङ्गलमा चाहिँ यसलाई टेन थीटा लेख्नको लागि चाहिँ डी बाई टू डिभाइड बाई टेन थीटा के हो त टेन थीटा बाई टू इक्वल्स के हो त डी बाई टू बाई याल हो नि त डी बाई टू याल चाहियो नि त होइन भनेपछि मैले के गरिदिएँ यहाँ पनि टूले डिभाइड गरिदिएँ यता पनि टूले डिभाइड गरिदिएँ ए अब यो डी बाई टू याल भनेको के हो त टेन थीटा बाई टू आयो त होइन टेन थीटा बाई टू सुड बी ग्रेटर देन कति हो त्यसको भ्यालु 0.278 है गर्दा के आयो त यसलाई सल्भ गऱ्यो भने पनि थीटा बाई टू सुड बी ग्रेटर देन कति भयो त 15.56 डिग्री भयो है देयरफोर थीटा सुड बी ग्रेटर देन 31.12 डिग्री हेन्स लिस्ट एङ्गल इक्वल्स टु के भयो त 31.12 डिग्री भयो है सो के देखियो त भन्दाखेरि कोन चाहिँ स्टेबल इक्विलिब्रियम हुनको लागि चाहिँ फ्लोट स्टेबल हिसाबले फ्लोट हुनको लागि चाहिँ के हुनुपर्दो रहेछ त यो कोनको एङ्गल चाहिँ 31.12 अथवा त्योभन्दा बढी हुनुपर्थ्यो 31.12 भन्दा बढी हुनुपर्थ्यो डी स्क्वायर बाई आर स्क्वायर को रेशियो अलिक बिग्रे जस्तो लाग्यो यसमा 0.310 आछ मेरो यो चाहिँ हजुर होइन होला मैले भर्खर बिहान पनि गरेँ हो चेक गरौँ न यही आउनुपर्ने हो प्रभातले निकालेको डी स्क्वायर बाई एल स्क्वायरको रेसियो हो त्यहाँ सरले लेख्नु अन्डर रुट ए यो स्क्वायरलाई अन्डर रुट गरिसकेर लेखेको है मैले त्यही भएर एनिवे सो भनेपछि थीटा चाहिँ योभन्दा बढी हुनु पर्यो मिनिमम एङ्गल चाहिँ यति हुन पायो भनेपछि क्वेसन सोध्दै के हो त लिस्ट एङ्गल यति निकाल्नु भनेको निकाले ठिक छ सो यस्तो खाले क्वेसन चाहिँ अर्को टाइप भयो है भनेपछि बडी स्टेबल हुनको लागि चाहिँ फलाना क्राइटेरिया के होला अब अब चाहिँ अब हाम्रो कोनिक अहिले चाहिँ के थियो त कोन फ्लोट भइरहेको थियो अब सिलिन्ड्रिकल बडी फ्लोट भइरहेछ होइन त्यो बडीको लागि चाहिँ बी बाई एचको रेसियो कति हुनुपर्छ होला टाइपको क्वेसन चाहिँ सोध्न मिल्यो कि है त्यो ट्राई गर्ने त ट्राई गरिदिनु त ल होमोजेनियस सिलिन्डरवाला गरिदिनु त ल यसलाई यही तरिका प्रोसेस यही हो जे क्वेसन सोधे पनि के हो त तरिका यस्तै हो है अब होमोजेनियस सिलिन्डरको हेर त तिमीहरू ट्राई गर है त क्वेसन के छ क्वेसन भन्दाखेरि क्वेसन होमोजेनियस सिलिन्डर of specific gravity 0.7 is intended to float in oil of is intended to float in oil of density 900 kg per meter cube with its axis vertical हुने vertical axis हुने गरी बस्ने भनेको चाहिँ के हो त स्टेबल इक्विलिब्रियम बस्ने भनेको भन्दा दिएको हैन what will be find the ratio maximum ratio of H by D ल यस्तो क्वेशन सोध्दै find the maximum ratio of H by D where H भनेको चाहिँ के हो त हाइट अफ सिलिन्डर D भनेको चाहिँ डायमिटर अफ सिलिन्डर त्यो मैले लेखिने है त
where h denotes height of the cylinder, d denotes diameter of the cylinder. ल अब यो कसरी यो क्वेसन कसरी गर्ने ठ्याक्क एकै तरिकाबाट गर्ने हो सोलुसन फर्स्टमा के गर्ने फिगर बनाइदिने हैन यसको डायमिटर कति छ रे त d छ रे यसको हाइट कति छ रे त याद छ रे है अब कमन सेन्स लगाउन जस्तै कमन सेन्सबाट हेर्दा चाहिँ के देखिन्छ त भन्दा जस्तै अहिले मैले कोनको एंगल चाहिँ धेरै हुँदाखेरि यो फ्ल्याट हुँदाखेरि त्यसको स्टेबिलिटी बढ्छ भने जस्तै d/h रेशियो चाहिँ के हो जस्तै याद चाहिँ एकदम लामो भयो d सानो भने चाहिँ के हो त मसिनो चिज जस्तो भयो नि हैन भने त्यो त अब यसरी फ्लोट हुन त गाह्रो पर्ला नि हैन अनि त्यसको स्टेबिलिटी घट्ला है तर अब याद सानो हुँदै गयो d को कम्पेरिजनमा h चाहिँ बिस्तारै के हो त h सानो भयो d अलिकति ठुलो जस्तो भन्दा के हो त फ्ल्याट बडी जस्तो भयो नि हैन अनि त्यति बेला स्टेबल हुन बडी स्टेबल हुन्छ भने त हैन भनेपछि d/h को त्यसमा एउटा h/d अथवा d/h को चाहिँ त्यसमा त एउटा क्रिटिकल रेशियो चाहिँ कति हो त जुनमा चाहिँ यो फ्लोट हुन सक्छ भन्ने टाइपको क्वेशन हो कि यो चाहिँ फाइन्ड द म्याक्सिमम रेशियो अफ h/d भन्ने टाइपको क्वेशन आयो है सो यसमा पनि के गरौँ x पर्सन चाहिँ भित्रपट्टि डुबिरहेछ ल है यसको स्पेसिफिक ग्राभिटी दिएको छ यास इक्वल्स टु 0.7 है जहिले पनि पहिलो काम के गर्ने वेट अफ द फ्लोटिङ बडी किनभने यो त फ्लोट भइरहेछ नि त वेट अफ द फ्लोटिङ बडी इक्वल्स टु वेट इक्वल्स टु अपथ्रस्ट गर्ने वेट इक्वल्स टु अपथ्रस्ट है वेट कसको वेट फ्लोटिङ बडीको वेट भनेको गामा अफ फ्लोटिङ बडी इन्टु त्यसको आफ्नो भोल्युम फ्लोटिङ बडीको गामा भने चाहिँ के भयो त 0.7 गामा डब्लु है यसको भोल्युम भनेको पाई d स्क्वायर बाई 4 इन्टु h अनि वेट आयो इक्वल्स टु अपथ्रस्ट भने चाहिँ के त पानीमा हो हैन ओइलमा हैन अपथ्रस्ट भने चाहिँ के हो त गामा भनेको 0.9 गामा डब्लु डेन्सिटी नौछ भने चाहिँ के हो त रिलेटिभ डेन्सिटी 0.9 हो अनि गामा क्यान्सल काट्न मिल्छ भने मैले यसरी लेखेको ए 0.9 गामा डब्लु इन्टु अपथ्रस्ट भनेको त डुबेको भोल्युम मात्रै लिनु पर्यो नि पाई d स्क्वायर बाई 4 इन्टु x लिनु पर्यो है सो पाई d स्क्वायर 4 क्यान्सल पाई d स्क्वायर 4 गामा डब्लु के आयो त 0.7 h इक्वल्स टु 0.9 x है यो x लाई चाहिँ h को टर्ममा लेख्ने है भनेपछि x इक्वल्स टु के आयो त 7/9 याद आयो है जहाँ x आउँछ त्यसलाई चाहिँ टक्क h को टर्ममा लैदिहाल्ने है किनभने हाम्रो आन्सरमा त x त हामीलाई चाहिँदैन है h र d को टर्ममा हामीलाई चाहिरहेछ है x इक्वल्स टु के आयो त 7/9 h भनेर आयो यस्तै अब क्राइटेरिया के हो त यो स्टेबल भर्टिकल हिसाबले फ्लोट हुनु भनेको स्टेबिलिटीलाई चाहिँ के हो त मेटासेन्ट्रिक हाइट इज ग्रेटर देन 0 ए pm माइनस bg ग्रेटर देन 0 अनि सुरुमा bg निकालौँ है g भनेको चाहिँ यसको सेन्टर चाहिँ यतातिर कतातिर छ होला b भनेको चाहिँ अब डुबेको पोर्सनको cg चाहिँ अलिकति तल होला यहाँ होला त्यो पत्ता लगाउनु पर्यो सुरुमा ए यो दुईटा बिचको डिस्टेन्स पत्ता लगाउनु पर्यो bg निकाल्नु पर्यो bg निकाल्नलाई हामी के गरौँ तलबाट यो पोइन्टलाई o भने भनौँ है भनेपछि og को भ्यालु कति हुन्छ og भनेको त ठ्याक्कै अब यो होमोजिनियस सिलिन्डरको होमोजिनियस भन्दा छ होमोजिनियस सिलिन्डरको h को त ठ्याक्क बिचमा पर्छ है कति भयो त og भनेको h/2 ए त्यस्तै ob चाहिँ कति भयो त ob चाहिँ x/2 भयो है यो x लाई हटाइदिइहाल्ने ए x भनेको के हो त 7/9 h हो 7/9 h इन्टु 2 तल 2 गर्दाखेरि 18 आयो है देयरफोर के आयो त bg इक्वल्स टु के आयो त og माइनस ob h/2 माइनस 7/18 h यसलाई सल्भ गऱ्यो भने 18 यता 9/2 गर्दाखेरि के आयो त h/9 भनेर आयो है bg को भ्यालु कति आयो त h/9 आयो अब उसमा जाने bm मा जाने है bm को भ्यालु कसरी निस्किन्छ
मोमेन्ट अफ इनर्सिया डिभाइड बाई बिएम इक्वल्स टु के हो त जहिले पनि मोमेन्ट अफ इनर्सिया डिभाइड बाई भोल्युम अफ डिस्प्लेस्ड लिक्विड हे डिस्प्लेस्ड मोमेन्ट अफ इनर्सिया कहाँबाट लिनु पऱ्यो हुन त क्रस सेक्सन जहाँ काट्यो पनि त्यही छ तर जहिले नि यो सेक्सनमा काट्यो भने बुझ्नु पऱ्यो है यो ठाउँमा काटेर त चाहिँ के हुन्छ त त्यसको सेक्सन भनेको यस्तो देखिन्छ सर्कुलर हुन्छ जसको डायमिटर चाहिँ के छ त डी छ है त्यसको मोमेन्ट अफ इनर्सिया चाहिँ के भयो त पाई डी को पावर 4 बाई 64 भयो इन्टु भोल्युम अफ डिस्प्लेस भने चाहिँ फेरि के भयो त अहिलेको जस्तै पाई डी स्क्वायर बाई 4 इन्टु एक्स भयो है यो एक्सलाई फेरि के गरिदिइहाल्ने एक्स भनेको 7/9 याच हो एक्स भनेको 7/9 याच हो है पाई पाई क्यान्सल 4 16 है डी स्क्वायर यो डी स्क्वायर है गर्दा सल्भ गर्दा चाहिँ कति आयो त रियानको भ्यालु 9/1112 9/1112 डी स्क्वायर बाई याच भनेर आउँछ सक्यो PM आयो therefore for stability BM should be greater than GM and BG 9/112 D square by H should be greater than H by 9 है अब जस्तै ठ्याक्क आयो फेरि D square by H square is greater than 112 by 81 हामीलाई D by H होइन कि H by D चाहिरहेको छ भने चाहिँ यता लिएर आउनु पऱ्यो 81/112 H by D होल स्क्वायर है H by D होल स्क्वायर है गर्दा therefore यसलाई सल्भ गर्दा चाहिँ के आउँछ त H by D should be less than H by D should be less than 0.85 हुनुपर्छ होइन H by D को रेसियो त स्टेबिलिटीको लागि के हुनुपर्दैछ त 0.85 भन्दा सानो हुनुपर्दैछ त्यसो भए म्याक्सिमम H by D भनेको के हो त therefore H by D maximum is equals के हो त 0.85 हो त्योभन्दा त बढी हुनु पाएन हैन सो यसरी हामीले निकाल्न सक्छौँ है त्यस्तो धेरै भेरिएसनहरु छैन क्वेशनमा है बेसिक फन्डामेन्टल गर्ने तरिका उस्तै छ हैन त्यो भएर यो चाहिँ क्वेशन नम्बर टाइप 2 भयो है दोस्रो खालको क्वेशन भयो कस्तो खालको क्वेशन भयो बडी स्टेबल छ कि छैन भनेर एउटा चाहिँ न्युमेरिकली सोध्ने है भ्यालु नै आउने किसिमले है जुन हामीले अहिलेको बार्सको गर्यौं हैन त्यो वाला अर्को चाहिँ त्यसमै लास्टमा चाहिँ एउटा कुनै क्राइटेरिया आउने टाइपको के जस्तै यो क्राइटेरिया आउने टाइपको अहिले एंगल वालाको क्राइटेरिया भयो एउटा यो चाहिँ H by D को रेशियो भयो हैन भनेपछि यही क्वेशनमा D को भ्यालु दिएर अब H कतिसम्म भयो भने चाहिँ यो स्टेबल हुन्छ भनेर सोधे पनि प्रुफ गर्ने प्रोसेस के हो त एउटै हो हैन सो यही तरिकाबाट चाहिँ यस्तो खाले क्वेशनलाई जहिले पनि गर्ने यही तरिकाले गरेपछि चाहिँ गर्न सकिन्छ यो चाहिँ टाइप 2 भयो है मैले देखेको अब अर्को टाइप चाहिँ कस्तो छ त भन्दाखेरि जस्ट अब कुनै इक्विलिब्रियम इक्वेसन लगाउने टाइपको समेसन अफ फोर्सेस दिएको सिस्टममा चाहिँ केही पार्ट चाहिँ पानीमा डुबेको हुन्छ हैन अनि पानीमा डुबेको हुन्छ र त्यो बेलामा चाहिँ पानीमा डुबिसकेपछि के हुन्छ त पानी अथवा फ्लुइडमा डुबेको अपथ्रस्ट आउने भयो हैन त्यति बेला चाहिँ समेसन अफ फोर्स यताउति गर्ने बेला चाहिँ अपथ्रस्ट पनि निकालेर इक्विलिब्रियमको इक्वेसन लगाउने टाइपको क्वेशनहरु हुन सक्छ है जस्तै त्यो एउटा क्वेशन गरौँ है त क्वेशन आन्सर क्वेशन नम्बर 6 लास्ट क्वेशन के भने भन्दाखेरि अ concrete cylinder of specific gravity 2.4 and 50 cm dia is used to lift a log of 60 cm dia as shown in figure
as shown in figure. Find the length of cylinder. Simple equilibrium equation अथवा मोमेन्ट लगाउने टाइपको क्वेसनहरु हुन सक्छ कन्सिडरिङ द अफ थ्रस्ट है अफ थ्रस्ट कन्सिडर गरेर बडी कम्प्लिटली इन्डिपेन्डेन्टली आफूले फ्रीली फ्लोट भइरहेको छ भने वेट बराबर अफ थ्रस्ट गरिदिने तर एउटा बडीलाई जबरजस्ती डुबाएको छ भने चाहिँ वेट बराबर अफ थ्रस्ट हुँदैन है अफ थ्रस्ट इक्वल्स वेट अफ लिक्विड डिस्प्लेस त हुन्छ तर त्यो डुबेको बडीको वेट बराबर अफ थ्रस्ट हुँदैन है फ्रीली चाहिँ फ्लोट भइरहेको छ भने अथवा फ्रीली डुबेको छ जस्ट फ्रीली डुबेको छ भने त्यति बेला चाहिँ वेट बराबर अफ थ्रस्ट गर्न मिल्छ है तर अरू खाले क्वेसन चाहिँ के हुनसक्छ त बडी चाहिँ त डुबेछ तर के छ त जबरजस्ती टाइपले कुनै मेकानिजमले डुबाइहाल्छ अनि त्यति बेला हामी के गर्न सक्छौँ त समेसन फोर्सेस यताउति गर्ने टाइपको क्वेसनहरू हुनसक्छ है सो यसमा चाहिँ क्वेसन फिगरमा हेर्दा चाहिँ के छ त भन्दाखेरि यसरी हिन्ज गराएको छ होइन त्यो काठ हो अरे यो लग हो होइन यस यहाँ तल चाहिँ यसो सिलिन्डर झुन्ड्याएको छ कङ्क्रिटको है कङ्क्रिटको सिलिन्डर यो चाहिँ के हो त कङ्क्रिट सिलिन्डर भनेको चाहिँ यो वाला हो कङ्क्रिट सिलिन्डर है यसको लेन्थ हामीलाई थाहा छैन फाइन्ड द लेन्थ अफ द सिलिन्डर है यहाँ निकाल्नु पर्ने छ है यहाँ निकाल्नु पर्ने छ अब डाइमेन्सन दिएको छ यहाँदेखि यहाँसम्म 9 मिटर यहाँदेखि यहाँसम्म पनि 9 मिटर यो 45 डिग्री अनि कुन फ्लुइड हो यो पानी हो यो चाहिँ पानी हो है लग भनेको यो काठ है को अब लगको डायमिटर दिइसकेपछि के बुझ्यो त सिलिन्ड्रिकल टाइपको रहेछ यो पनि होइन लेन्थ चाहिँ यसको 18 मिटरको रहेछ अब यस्तो खाले क्वेसन दियो कि अनि चाहिँ सिम्पली यहाँ जहिले पनि के गरिदिनु भन्दाखेरि कुनै नयाँ क्वेसन आयो इक्जाममा नयाँ क्वेसन जस्तो केही फिल भयो भनेपछि सुरुमा फोर्सेसहरू के लाग्छबाट सुरु गरेको तिमीहरू त्यहाँ चाहिँ के फोर्सेसहरू लागिरहेछ अनि के छ अवस्था के छ इक्विलिब्रियममा छ कि छैन अथवा मोमेन्ट दिइरहेछ कि त्यो त्यस्तो खाले टाइपको चाहिँ एकदम धेरै क्वेसनहरू चाहिँ हामी देख्न सक्छौँ है यो पनि त्यस्तै खाले क्वेसन भयो कि यहाँ हिन्ज गरिरहेछ अब हिन्ज गरिरहेछ है अनि यसलाई जस्ट लिफ्ट भन्नुपर्ने होला है युज टु लिफ्ट भन्दा पनि जस्ट ठ्याक्क लिफ्ट गर्ने अवस्था भनेको त इक्विलिब्रियम भन्नु पाइयो नि त होइन है युज टु जस्ट लिफ्ट गरेर यो अवस्थामा चाहिँ इक्विलिब्रियम स्टेटमा छ भनेर चाहिँ क्वेसनले क्लियरली दिन्छ है भने निकाल्नु पऱ्यो के हो त लेन्थ यो सिलिन्डरको लेन्थ निकाल्नु पऱ्यो अब यहाँ के भइरहेछ के फोर्स एक्ट गरिरहेछ यहाँ यो सिस्टममा के फोर्स एक्ट गरिरहेछ भन्दाखेरि यो के हो यो उड हो लग हो है यो लगको आफ्नो वेट छ होइन अनि यो सिलिन्डरको पनि आफ्नो वेट छ तर यो सिलिन्डर यहाँ पानीमा डुबिरहेछ यो पानीमा डुबेपछि यसमा हफ थ्रस्ट लाग्छ यो लगको पनि केही पोर्सन चाहिँ के भइरहेछ त पानीमा डुबिरहेछ त्यसमा पनि हफ थ्रस्ट लाग्छ होइन त्यो बाहेक अरू केही फोर्सेसहरू छ छैन भने चाहिँ त्यही फोर्सेसहरूलाई ब्यालेन्स गर्नु पर्छ ठिक छ सो अब कुन फोर्सेसहरू कहाँ लाग्छ हेरौँ सोल्युसन ल फर्स्टमा अब यो लगको कुरा गरौँ लगको है लगको यतातिर पनि के छ त 9 मिटर छ यतातिर पट्टि पनि के छ त 9 मिटर छ भनेपछि त यसको सिजी त कहाँ पर्यो त लगको सिजी त हिन्जमै पर्यो लगको सिजी के पर्यो त हिन्जमै पर्यो भनेपछि अब यो पोइन्टको एबाउटमा चाहिँ अब यो लगको आफ्नो सेल्फ वेटले केही मोमेन्ट दिएन मतलबै भएन त्यसको है त्यसमा अब अरू के बाँकी फोर्स छ है भन्दाखेरि यो सिलिन्डरको आफ्नो वेट छ है वेट अफ सिलिन्डर डब्लुसी है डब्लुसी वेट अफ सिलिन्डर कसरी निस्किन्छ त गामा अफ सिलिन्डर इन्टु
यसको भोल्युम है सिलिन्डरको डेन्सिटी दिएको छ होला गामा निकाल्नलाई कति भने 2.4 गामा डब्लु है गामा अफ सिलिन्डर इन्टु भोल्युम अफ सिलिन्डर भन्दा के हो त यसको सिलिन्डर भनेको पाई डेन्सिटी यसको डायमिटर पनि दिएको छ 0.5 हो कङ्क्रिट सिलिन्डर पाई डी स्क्वायर बाई 4 इन्टु याल निकाल्नु पर्ने हामीलाई याल थाहा छैन है यो डब्लुसी फोर्स कता एक्ट गर्यो भर्टिकली तल एक्ट गर्यो कति डिस्टेन्समा एक्ट गर्यो यो हिन्जबाट यति डिस्टेन्समा होइन यो एङ्गल 45 डिग्री छ यो पनि 45 डिग्री छ यो 9 छ हैन भने यो डिस्टेन्स कति हुनुभयो त 9 cos 45 डिग्री हुनुभयो है एक्टिङ एट WC इज एक्टिङ एट 9 cos 45 डिग्री फ्रम हिन्ज है कुन फोर्स एक्ट गरेको छ त्यसको म्याग्निट्युड निकाल्नु पर्यो त्यसको डिरेक्सन कहाँ छ है लोकेसन कहाँ छ त्यो निकाल्नु पर्यो यसको WC सक्यो है त्यस्तै अब अरू के बाँकी रह्यो अब अफ थ्रस्ट यसमा लागेको अफ थ्रस्ट यही उसमा लागेको अफ थ्रस्ट यही सिलिन्डरमा लागेको अफ थ्रस्ट है अफ थ्रस्ट इन सिलिन्डर भने चाहिँ के हो त भोल्युम अफ द बडी डेन्सिटी अफ द लिक्विडहरू डेन्सिटी अफ लिक्विड चाहिँ गामा डब्लु पानीमा फ्लोट भएर गएर है गामा इन्टु पाई डी स्क्वायर बाई 4 इन्टु यल नै भयो है गामा अफ फ्लुइड इन्टु बडीको भोल्युम है यो एक्टिङ एट यो त यही एउटै लाइन अफ एक्सन हुन्छ नि त होइन अफ थ्रस्ट छ यहाँबाट एक्ट गरेर हुन्छ भनेपछि एक्टिङ एट यो पनि त्यही 9 cos 45 डिग्री फ्रम हिन्ज है ठिक छ यसले के मोमेन्ट दिन्छ डब्लुसीले वेट अफ कङ्क्रिटले क्लकवाइज मोमेन्ट दिन्छ होइन यसले चाहिँ के दिन्छ त एन्टी क्लकवाइज मोमेन्ट दिन्छ होइन अब अरू के रह्यो त यति यो लगको डुबेको पोर्सनमा चाहिँ अफ थ्रस्ट त लागिरहेछ नि यो लगको डुबेको पोर्सनमा चाहिँ अफ थ्रस्ट लागिरहेछ है त्यो पनि निकाल्नु पर्यो अफ थ्रस्ट इन लग इक्वल्स टु गामा अफ फ्लुइड इन्टु यो डुबेको पोर्सनको भोल्युम भनेको पाई इन्टु यसको डायमिटर त 0.6 छ पाई डी स्क्वायर 4 इन्टु कति त लेन्थ भनेको यति मात्रै डुबेछ नि त होइन 9 मात्रै डुबिरहेछ पाई डी स्क्वायर 4 इन्टु यल गऱ्यो होइन भोल्युम आयो यो कहाँबाट एक्ट गर्छ त्यो एक्टिङ एट ठ्याक्कै यो 9 को आधाबाट गर्छ नि होइन यो 4.5 है यहाँबाट 4.5 डिस्टेन्समा चाहिँ तल यसरी एक्ट गर्छ त माथिपट्टि यसरी एक्ट गर्छ नि होइन भनेपछि यसको डिस्टेन्स कति हुनुभयो त यो पुरा कति थियो त 9 cos 45 थियो यो आधा चाहिँ कति हुनुभयो त यो 4.5 cos 45 हुनुभयो एक्टिङ एट 4.5 cos 45 है फ्रम हिन्ज यसले कुन मोमेन्ट दिन्छ यसले पनि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ है भनेपछि अब बडी चाहिँ ठ्याक्कै इक्विलिब्रियममा छ भनेपछि के गर्नु पाइयो त समेसन अफ मोमेन्ट बराबर 0 अथवा क्लकवाइज मोमेन्ट बराबर एन्टी क्लकवाइज मोमेन्ट भनेपछि यो इन्टु यो डिस्टेन्स है इक्वल्स टु यो इन्टु यो डिस्टेन्स प्लस यो इन्टु यो डिस्टेन्स सबै चिज नअन छ के अन हुन्छ याल अन हुन्छ है सल्भिङ वी गेट याल इक्वल्स टु कति आउँछ 4.62 मिटर भन्ने आउँछ 4.62 मिटर है त सो यसरी मैले लगभग सबै टाइपको न्युमेरिकल लाई चाहिँ पुग्ने खालको कन्सेप्चुअल कुराहरू चाहिँ मैले गरेँ होइन अझै केही छुटेको हुनसक्छ है एउटा खालको क्वेसन छ त्यतिबाट एकचोटि ट्राई गर होइन होइन बताउँला कस्तो खालको क्वेसन छ भने भन्दाखेरि कुन इक्जाममा त्यो पास्ट क्वेसन हो है मैले झुटुको कथा दिएँ के छ भन्दाखेरि एउटा बडी छ एउटा यस्तो बडी छ होइन है अनि यसको छेउमा लगेर एउटा चाहिँ यति वेट भनेर राख्दैछ अनि त्यसको कारणले गर्दा चाहिँ यो के भन्छ त यो एज ठ्याक्कै यहाँ पानीमा यो फ्लुइडमा छुने गरी ढल्किरह भन्ने टाइपको क्वेसन छ कि यस्तै ढल्किरहेको छ यस्तरी ढल्किरहेको छ भने यो एङ्गल कति हुन्छ होला भन्ने टाइपको एउटा क्वेसन छ होइन एकचोटि तिमीहरू पनि हेर प्र्याक्टिस गर गाह्रो पऱ्यो नि मलाई रिसर्च गराउनु है त एनिवेज ल आजलाई चाहिँ यति गरौँ केही छ आजको पहिला क्वेसनहरू पनि गरिरहेको छ होला होइन त्यसलाई अगाडि बढाउँदै जानु
नेक्स्ट क्लासमा चाहिँ अब हामी यो च्याप्टरको लास्ट पार्ट है च्याप्टर 3 मै छौँ अझै हामी पनि रिलेटिभ इक्विलिब्रियम है रिजिड बडी मोसन पनि भन्नुपर्छ हामी त्यसलाई कुनै पनि कन्टेनरमा फ्लुइडलाई राखेर चाहिँ होरिजेन्टल डिरेक्सनमा एक्सिलेट भयो अथवा इन्क्लाइन डिरेक्सनमा एक्सिलेट भयो अनि अथवा भर्टिकली माथितिर गयो तलतिर गयो भने चाहिँ त्यसको सेपमा के हुन्छ प्रेसर भेरिएसनहरू के हुन्छ भन्ने टाइपको कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है त ल आजको लागि चाहिँ यति नै गरौँ पहिला टाइप गरिसकेले गर्नु पर्दैन है साइड ओके ल बाई है त